आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन। माता तीर्थमा ठुलो मेला लाग्दै आज सूर्यग्रहण लाग्दै नेपालमा नदेखिने भएकाले बार्नु नपर्ने। युएईमा नेपालका पदमले जिते झण्डै 72 करोडको चिट्ठा। खहरे खोला सुक्नेवाला छ, रुख हाम्रो साझा चिन्ह भइसक्यो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। गोविन्दलाई जिताउनुहोस्, मन्त्री बनाउँछु भन्दै तनहुँ पुगेर प्रचण्डको आश्वासन। प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। देशमा सङ्कट विद्यमान छ, कुन बेला के हुन्छ थाहा छैन भन्दै नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। प्रतिनिधि सभा बैठकमा सांसदहरूले आकस्मिक शून्य र विशेष समयमा उठाए जलविद्युत र शिक्षाको विषय। कुन नेताले के भने यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। ऐन निर्माणमा प्राथमिकता तोकेर काम गर्ने उपप्रधान एवं कानुन मन्त्री पूर्णबहादुर खड्काको भनाई। मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी ऐनको जरुरी रहेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। देउबा निवासको फोनले रोकियो कर्णालीका मन्त्रीको शपथ ग्रहण कार्यक्रम। नेपालमै बनेका सवारी साधनले मान्यता नपाउँदा जनताले दुःख पाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहको भनाई। युवराज सफललाई कारवाही गर्न पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमै गरे माग। ओली प्रवृत्तिका मानस पुत्र फन्टुसहरू सडकमा नेता भएर हिँडेका छन्, यस्तै फन्टुसले जित्छन् भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालको टिप्पणी। निर्माणका काम राति गराउन काठमाडौँ महानगरपालिकाको जोडबल तयार छैनन् विकासे अड्डा। गएको 24 घण्टामा नेपालमा 108 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 386 पुग्यो। 31 जिल्लाका 234 ठाउँमा डढेलो प्रदूषण र गर्मी भने कायमै। वसुन्धरा श्री पुरस्कार डाक्टर सन्दुक रोहित र मानसश्री पुरस्कार डाक्टर महावीर पुनलाई प्रदान गरिने। 10 वटा डोजर चलाएर एकैछिनमा खाली गराइयो विराटनगर स्थित दुहबी नगरपालिका 5 दुहबी बजारको पुरानो बस्ती। विदेश पढ्न जान 1 वर्षमा 1,17,000ले लिए एनओसी। मिटरब्याज पीडितहरूको आन्दोलन जारी, विभिन्न चरणका वार्तामा जुटेन सहमति। चलचित्र जारीको व्यापार राम्रो भएपछि निर्देशक उपेन्द्र सुब्बा भन्छन् बनाउँदा बनाउँदै के बनाए थाहा नै छैन। सकम्बरी गीतकी मोडेल कुसुम शर्मा भन्छन् अब फिल्ममा काम गर्ने चाहना छ। नेप्से परिसूचक 15.13 अङ्कले वृद्धि। कुन कम्पनीले कमाए यसको बारेमा पुरै जानकारी। जलविद्युतमा लगानी बढाउन महासङ्घ सहजीकरण गर्न तयार रहेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको टिप्पणी। भारतमा उच्च गर्मीका कारण 2 दशकमा 22,000 को मृत्यु। जापानमा प्रवेश गर्ने विदेशीको संख्यामा 27.5% वृद्धि। युक्रेनलाई हतियार नपठाउन दक्षिण कोरियालाई रुसको चेतावनी। विश्वकै सर्वाधिक जनसङ्ख्या भएको देश बन्यो भारत। शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र एपीएफसँग स्तब्ध, जावला खेलले पुलिसलाई हरायो। एसीसी प्रिमियर कपमा युएई र ओमान विजयी। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामी आज जन्मिने बित्तिकै शिशुहरूमा देखिन सक्ने स्वास्थ्य समस्याहरूको विषयमा जानकारी दिनेछौँ अनि समाचारपाटी.com को अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल वैशाखको 7 गते बिहीबार स्पेससम्म सन् 2023 अप्रिल 20 तारिक। आज वैशाख कृष्ण औँसी, माता तीर्थ औँसी। यहाँहरू सम्पूर्णलाई माता तीर्थ औँसीको धेरै शुभकामना छ। देश तथा विदेशमा जहाँ हुनुहुन्छ सकेसम्म गएर आफ्नी मातालाई भेट्नुहोला र मिठा खानेकुराहरू खुवाएर माताको आज सेवा गर्ने दिन हो, माता तीर्थ औँसी हो। अनि आजकल सामाजिक सञ्जालहरूमा सबैले सजिलोका लागि भन्ने गरेको ह्याप्पी मदर्स डे भनेर भन्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई जे भने पनि माता तीर्थ औँसीको धेरै शुभकामना छ। यहाँहरूले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्नी आमालाई सधैँभरि माया गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचार लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आज आमाको मुख हेर्ने दिन मनाइँदै गरेको प्रसङ्गबाट। वैशाख कृष्ण औँसीका दिन मनाइने आमाको मुख हेर्ने पर्व। आज जन्म दिने आमालाई मिठा परिकार खाना तथा राम्रा कपडा लगाउन दिएर
खुसी पारी मनाइँदैछ। शास्त्रमा उपाध्याय पण्डित आचार्य र पिताभन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यस दिनलाई लिइन्छ। वैशाख कृष्ण पक्ष औँसीका दिनलाई नेपालीले माता तीर्थ औँसी अर्थात् मातृ औँसीका रूपमा समेत मनाउँछन्। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नै आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतेला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। यसो गरेमा मातृ ऋणबाट मुक्त भइने जनविश्वास छ। आमा नभएकाहरूले भने आमालाई तर्पण र पिण्ड सहित श्राद्ध तथा पुरोहितलाई सिधा दान सहित भोजन गराई दिवंगत आमा र उहाँले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नुपर्छ भनिएको छ। पितृ ऋण तिर्न माता पितालाई जीवित हुँदा सम्मानपूर्वक खुसी राख्ने, मृत्यु पश्चात श्रद्धापूर्वक श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान छ। आजको दिन दिवंगत आमाको सम्झनामा विभिन्न ठाउँमा माता तीर्थ मेला पनि लाग्ने गर्छ। आमा नहुने नर नारी बिहानै विभिन्न तीर्थस्थलमा गई स्नान तथा हरिहर विष्णु र शिवको दर्शन पूजा गर्दछन्। आमा बित्नेले सके प्रत्येक वर्ष नसके एकपटक माता तीर्थमा श्राद्ध गर्न जानुपर्ने मान्यता समेत छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज सूर्यग्रहण लाग्ने जनाएको छ। आज लाग्ने सूर्यग्रहणको दोष पनि नलाग्ने उसको भनाइ छ। नेपालबाट नदेखिने भएकाले यसको दोष नलाग्ने भएको हो। वैशाख कृष्ण औँसीका दिन आज सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नेपालीलाई नलाग्ने र बार्नु पनि नपर्ने समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। यस वर्ष वैशाखको 7 अर्थात् आज अनि असोजको 27 गते र चैतको 26 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले तीनवटै सूर्यग्रहण बार्नु पर्ने उहाँले बताउनुभयो। तीनवटै सूर्यग्रहणको दोष नेपालीलाई लाग्दैन। कार्तिक 11 गते लाग्ने चन्द्रग्रहण भने नेपालबाट देखिन्छ, यसमा भने दोष लाग्ने भएकाले बार्नुपर्छ। वैशाख 7 गते लाग्ने सूर्यग्रहण चीन, मंगोलिया लगायतका देशहरूबाट देखिने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। युएईमा कार्यरत नेपाली चालकले 2 करोड दिरामको चिट्टा जितेका छन्। उनले जितेको चिट्टाको नेपाली रुपैयाँ 71 करोड 70 लाख रुपैयाँ हुन आउँछ। खालिज टाइम्सका अनुसार पदम नाम गरेका ती नेपाली चालक सन् 2023मा युएईमा यति ठूलो राशिको चिट्टा जित्ने पहिलो व्यक्ति हुन्। 3 महिना अगाडि मात्र युएईको आबुधाबीमा आयोजित बिग टिकट र्याफल ड्रमा एक नेपालीले 82 करोड रुपैयाँ बराबरको चिट्ठा जितेका थिए। नेपालीले जितेका छन् चिट्ठा, उहाँलाई हामीले धेरै धेरै बधाई भन्नुपर्छ। धेरै धेरै बधाई छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै खहरी खोला सुक्ने टिप्पणी गर्नुभयो। तनहुँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, कहिलेकाहीँ खहरी खोला उर्लिएर आउँछ, डर लाग्दो गरी आउँछ, तर त्यो सुक्नेवाला छ। नदी गम्भीर ढङ्गले महासागरतिर लम्किरहन्छ, यो कुरा नभुलौँ उहाँले भन्नुभएको छ। उहाँले कुनै आँधी हुरी र बताससँग नआत्तिन 37 साल झैँ खडा भएर शान्ति, संविधान र विकासको निम्ति उभिन आग्रह गर्नुभयो। एमाले सही 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री हुँदा पनि आफूलाई चयन नभएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले स्वाभाविक गठबन्धन यही भएको बताउनुभयो। उहाँले अहिले सङ्घदेखि प्रदेशसम्म गठबन्धनको सरकार बन्ने अवस्था बनिसकेको बताउनुभयो। उपचुनावमा गोविन्द भट्टराईलाई जिताएर पठाए मन्त्री बनाएर पठाउने आश्वासन समेत उहाँले दिनुभयो। रुख चिन्ह कङ्ग्रेसको मात्र नभएर सबैको साझा भइसकेको पनि उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराईलाई जिताएर पठाए मन्त्री बनाउने आश्वासन दिनुभएको छ। डुम्रेमा आयोजित चुनावी सभामा बोल्दै उहाँले भन्नुभएको छ, तपाईहरूले रामचन्द्रजी जस्तै गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराईलाई रुख चिन्हमा मतदान गरेर विजयी गराउनुहोस्। बाँकी काम शेरबहादुर देउबाजीले जिम्मा लिइसक्नुभयो। म शेरबहादुर देउबाजी सँगै छु, मन्त्री बनाउने जिम्मेवारी मेरो भएको घोषणा गर्दछु, किनकि प्रधानमन्त्री अहिले म भएको छु, उहाँको भनाइ छ। उहाँले नेपालमा सुशासन, विकास र समृद्धिको यात्रा प्रारम्भ भइसकेको भन्दै त्यसलाई पूर्णता दिन आफूहरू प्रतिबद्ध रहेको प्रचण्डले बताउनुभयो। मुगलिन पोखरा सडकको काम सुस्त गतिमा भएकाले जनताले असजिलो महसुस गरेको भन्दै प्रचण्डले यसलाई तीव्रता दिइने बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तनहुँको विकासको जिम्मा आफूहरूले लिने बताउनु भएको छ। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन भएको छ। बैठकपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रधान न्यायाधीश नियुक्तिबारे छलफल भएको तर कुनै पनि निर्णय नभएको बताउनुभयो। कानुन मन्त्रीको समेत जिम्मेवारी पाउनु भएका उपप्रधानमन्त्री एवं कानुन मन्त्री पूर्णबहादुर खड्काले पनि बैठकमा कुनै निर्णय नभएको जानकारी दिनुभएको छ। हाल कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की हुनुहुन्छ। गत 2079 मक्सिर 27 देखि प्रधान न्यायाधीश पद रिक्त रहेको छ। यसभन्दा अगाडि चोलेन्द्र शमशेर जबरा अनिवार्य अवकाशमा गएपछि प्रधान न्यायाधीश पद रिक्त रहेको हो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देश सरकारविहीन रहेको टिप्पणी गर्नुभयो। राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सञ्चारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव चन्दले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले मक्सरमा भएको चुनावदेखि अहिलेसम्म पनि सरकारले पूर्णता नपाउनु भनेको सरकार नरहनु सहर रहेको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीले नै 16वटासम्म मन्त्रालय हेर्ने स्थिति आउनु लज्जाको विषय भएको उल्लेख गर्नुभयो। उहाँले अहिले पनि सरकारको आयु तोकेरै भन्ने गरिएको भन्दै नयाँ नेताहरू नयाँ दौरा सुरुवाल सेलाउन लागेको बताउनुभयो। उहाँले अहिलेको परिवेशले नेपालमा राजनीतिक अस्थिरता अझै बढेर जाने कुरा चित्रित गरेको बताउनुभयो। उहाँले देशमा गणतन्त्र आएको 15 वर्ष झगडामा बिताएर अहिले जनता र अन्य कारण देखाएर पन्छिन नमिल्ने बताउनुभयो। महासचिव चन्दले देशमा सङ्कट विद्यमान रहेकाले के हुन्छ भनिहाल्ने अवस्था नरहेको बताउनुभयो। उहाँले नेपालमा राजतन्त्र हुँदा समेत आर्थिक मन्दीको अहिलेको अवस्था भोग्नु नपरेको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा सांसदहरूले आकस्मिक शून्य र विशेष समयमा जलविद्युतको विषय उठान गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले निजी क्षेत्रलाई ऊर्जा व्यापार गर्नका लागि तत्काल नीति बनाउन माग गरेका छन्। त्यस्तै विभिन्न जलविद्युत आयोजना प्रस्ताव अगाडि नबढाउन र अगाडि बढेका जलविद्युत आयोजनाहरूको तत्काल काम थालनी गर्न पनि माग गरेका छन्। संसद बैठकको विशेष समयमा बोल्दै सांसद राजेन्द्र प्रसाद पाण्डेले बुढीगण्डकी आयोजना तत्काल निर्माण सुरु गर्न सरकारसँग माग गर्नुभयो। उहाँले आयोजना निर्माण सुरु गर्ने प्रतिबद्धता जनाउन सरकारको नाममा रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई आग्रह गर्नुभयो। उहाँले गोर्खा र धादिङको सिमानामा बुढीगण्डकी नदीमा बन्ने 1200 मेगावाटको जलाशय युक्त आयोजनाको विस्तृत योजना प्रतिवेदन तयार भइसकेको र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पनि स्वीकृत भइसकेको भन्दै तत्काल निर्माण गर्न माग गर्नुभयो। त्यस्तै सांसद श्यामकुमार घिमिरेले निजी क्षेत्रले विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानुन बनाउन माग गर्नुभयो। उहाँले निजी क्षेत्रलाई विद्युतको आपूर्ति र व्यापारमा सहभागी हुन पाउने व्यवस्था पनि कानुनमा उल्लेख हुनुपर्ने बताउनु भएको छ। त्यस्तै सांसद ईश्वरी घरतीले नेपालले भारतलाई विद्युत बेच्न नेपालका लागि गौरवको विषय भएको उल्लेख गर्नुभयो। उहाँले भारतलाई नेपालले विद्युत बेच्दा खुसी हुनु परे पनि नेपालको रोल्पा जिल्ला 30% भन्दा बढी जनताहरू विद्युतको पहुँचभन्दा बाहिर रहेको उहाँको भनाइ छ। त्यस्तै अर्का सांसद दयाल बहादुर साईले नेपाल विद्युत कम्पनी लिमिटेडबाट प्रस्तावित मुगु कर्णाली जलाशय युक्त जलविद्युत आयोजना तत्काल रोक्न आग्रह गर्नुभयो। उहाँले धेरै बस्ती र उर्वर भूमि डुमान गरेर बनाउने जलविद्युत आयोजना आवश्यक नभएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा सांसदहरूले आकस्मिक शून्य र विशेष समयमा फरक विषयमा विचार राख्ने गरेका छन्। प्रतिनिधि सभाका हरेक बैठकमा सांसदहरूले सडक, खानेपानी, आर्थिक, सामाजिक, राजनीतिक र सरकारले गरेका कामका विषयमा प्रश्न गर्ने, समसामयिक राष्ट्रिय मुद्दा र आफ्नो क्षेत्रमा भएका समस्याको विषयमा विचार व्यक्त गर्ने गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले नयाँ शैक्षिक सत्र सुरु भएकाले शिक्षा क्षेत्रका विषयलाई प्रमुख प्राथमिकता दिएका छन्। उनीहरूले संसद बैठकको शून्य र विशेष समयमा बोल्दै निजी क्षेत्रको विद्यालयमा वर्षैपछि भर्ना गर्नुपर्ने व्यवस्था तत्काल खारेज गर्ने मागदेखि देशको समग्र शिक्षा क्षेत्रको पुनरावलोकन गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसकी सांसद डाक्टर आरजु राणाले देशको समग्र शिक्षा क्षेत्रको पुनरावलोकन गर्न आवश्यक रहेको बताउनुभयो। सांसद राणाले नेपालको सरकारी शिक्षाको स्तरमा ठूलो प्रश्न उठेको भन्दै समग्र शिक्षा क्षेत्रको पुनरावलोकन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले विश्वविद्यालयमा समेत विद्यार्थी भर्नाको संख्या कम हुँदै जानु राम्रो लक्षण नभएको बताउनुभयो। सांसद उर्मिला माझीले निजी क्षेत्रको विद्यालयमा वर्षैपछि भर्ना हुने व्यवस्था तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभयो। उहाँले वर्षैपछि पाठ्यपुस्तक परिवर्तन गर्ने व्यवस्थाको अन्त्य गरी 3 वर्षमा मात्रै फेर्न मिल्ने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। त्यस्तै सांसद अनिसा नेपालीले बालबालिका शिक्षक सङ्गठनले राख्दै आएका माग तत्काल सम्बोधन गर्न माग गर्नुभएको छ। उहाँले विद्यार्थीहरूको पहिलो विद्यालय घर र दोस्रो विद्यालय भन्दै बाल विकासमा पढाउने शिक्षकहरू आन्दोलन गर्नुपर्ने अवस्था रहिरहँदा त्यसको असर बालबालिकामा पनि पर्ने बताउनुभयो। त्यस्तै सांसद सञ्जय कुमार गौतमले सरकारले देशको उच्च शिक्षामा सुधार गर्ने गरी अहिलेसम्म काम नगरेको बताउनुभयो। उहाँले नेपालका विश्वविद्यालयहरूप्रति नेपाली विद्यार्थीहरूको आकर्षण घट्दै गएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। उपप्रधान रक्षा एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काले संघीय ऐनहरूको प्राथमिकता तोकेर छिटोभन्दा छिटो ल्याउने बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा मन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री खड्काले ऐनहरू प्राथमिकता तोकेर अगाडि बढाउने बताउनुभयो। उहाँले कतिपय संघीय ऐनहरू संसदमा पुगेर रोकिएका र कतिपय निर्माणकै क्रममा रहेको उल्लेख गर्दै ती सबै ऐनहरूको प्राथमिकता तोकेर काम अगाडि बढाइने बताउनु भएको हो। उहाँले कानुनलाई पारित गर्ने सन्दर्भमा मन्त्रालयले खेल्नुपर्ने भूमिकालाई व्यवस्थित ढङ्गले गर्ने बताउनु भएको छ। मन्त्री खड्काले ऐनहरू निर्माण गरेर जनताका अधिकारहरूको कार्यान्वयन गराउने तर्फ सरकारको ध्यान रहेको पनि उल्लेख गर्नुभयो।
नेपाल सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी ऐन जरुरी रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो आवश्यकता ल्याउनु भएको हो। मन्त्री शर्माले भ्रष्टाचारको स्वरूपमा परिवर्तन आएकाले त्यसलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्नका लागि सोही अनुसारको ऐन आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले अख्तियार रहेका व्यक्तिहरूको निगरानीका लागि पनि सोही अनुसारको ऐन बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निगरानी संसद र संसदीय समितिहरूले गर्नुपर्ने बताउनुभयो। कर्णालीमा नवनियुक्त मन्त्रीहरूको शपथ रोकिएको छ। कर्णाली प्रदेश सरकारमा कांग्रेसबाट सिफारिस भएका मन्त्रीहरूको शपथ केन्द्रको दबावमा रोकिएको हो। कांग्रेस संसदीय दलका नेता जीवन बहादुर साईले 3 जना मन्त्री सिफारिस गर्नुभएको थियो। सिनियर नेताको नाम सिफारिस नगरिएको विषयले असन्तुष्टि देखिएको छ। बुधबार 3 बजे हुने भनिएको मन्त्रीहरूको शपथ अन्यल बनेको छ। मंगलबार नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस बीच बनेको नयाँ समीकरण अनुसार कांग्रेसले 3 जना मन्त्रीको नाम मुख्यमन्त्री राजकुमार शर्मा समक्ष सिफारिस गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले नेपालमै बनेको सवारी साधनलाई कानुनले मान्यता नदिएको प्रति सरकारसँग असन्तुष्टि पोख्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कानुनमा नेपालमा चल्ने सवारी साधन विदेशबाट आउनुपर्ने उल्लेख भएको बताउनुभयो। नेपालमा बनेका सवारी साधनले कानुनी मान्यता नदिएपछि नेपालमा उत्पादित सवारी साधनले दर्ताको प्रमाणपत्र नम्बर प्लेट पाउन नसकेको बताउनुभयो। खरिदकर्तालाई ट्राफिकले नम्बर प्लेट नभएको आधारमा दुःख दिने गरेको उहाँको भनाइ छ। छुट्टै ऐन बनाउने निर्णय तत्काल गर्न पनि सम्बन्धित मन्त्रालयसँग शाहले माग गर्नुभयो। नेपाली कांग्रेसका नेता एवं सांसद दिलेन्द्र प्रसाद बडुले उब्राज सफललाई कारबाही गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै तथ्यहीन आरोप लगाएकाले कारबाहीको माग गर्नुभएको हो। दोहोरो नागरिकताको विषयमा आफ्नो नाम समेत जोडेर सञ्चार माध्यममा आएको प्रति पनि उहाँले ध्यानाकर्षण गराउनुभयो। मन्त्रीको जिम्मेवारी सम्हालिसकेको आफू जस्तो व्यक्तिमाथि लगाइएको यस्तो आरोपले जिम्मेवार नागरिकको प्रतिष्ठामा गम्भीर चोट पुगेको उहाँको भनाइ छ। पौडेलले पूर्व मन्त्री बडुसहित केही व्यक्तिको दोहोरो नागरिकता रहेको भन्दै छानबिन गर्न गृह मन्त्रालयमा उजुरी दिएका थिए। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले अहिले राजनीतिक भद्रगोल हुनुको मुख्य कारक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भएको आरोप लगाउनुभयो। पार्टी निकट विद्यार्थी संगठन अनेराज सबैको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीवादको सिद्धान्त म र मेरो फाइदा मात्रै भएको टिप्पणी गर्नुभयो। संसद र पार्टी विघटन गरेर ओलीले देशको राजनीतिक भद्रगोल बनाएकै कारण वैकल्पिक भन्नेहरू अहिले सडकमा देखिएको पनि उहाँको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै महानगरभित्र पूर्वाधार निर्माण मर्मत लगायतका काम सकभर बेलुका 8 बजेपछि मात्र गर्न आग्रह गरेको छ। अहिले महानगरभित्र सार्वजनिक निर्माणका काम दिउँसो नै हुने गरेको छ, तर श्रमिक ज्याला 15% बढाउनु पर्ने र व्यवस्थापकीय जटिलता थपिने भएकाले अधिकांश सार्वजनिक निकाय र निर्माण व्यवसायीहरू रातमा काम गर्न अनिच्छुक रहेका छन्। अनुगमन गर्ने सरकारी अधिकारीहरू पनि सकेसम्म राति कार्यस्थलमा खट्न चाहन्नन्। बाध्यात्मक अवस्था बाहेक रातको शिफ्टमा काम गर्न कसैमा जाँगर छैन। महानगरपालिका भने दिउँसोमा सवारी चाप र भिडभाडमा भद्रगोल तालले गरिँदै आएको निर्माणको काम राति गराउन चाहन्छ। महानगरपालिकाका सार्वजनिक निर्माण विभाग प्रमुख राम थापा शहरी व्यवस्थापनका लागि यसो गर्न जरुरी रहेको बताउनुहुन्छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 108 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2450 नमुना मध्ये 778 जनाको पीसीआर परीक्षण गर्दा 55 जना र 1672 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी 108 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 386 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 21 जना, आइसियुमा 7 र भेन्टिलेटरमा 3 जना उपचाररत रहेका छन्। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। केही दिनदेखि फैलिरहेको डडेलो बुधबार झनै बढेको छ। यसबेला देशका 31 वटा जिल्लाका 234 ठाउँमा डडेलो लागिरहेको वन तथा भू संरक्षण विभागले जनाएको छ। विभागका अनुसार दाङमा मात्रै 42 ठाउँमा डडेलो लागेको छ। यस्तै प्युठानका 28, अर्घखाँचीका 16, सुर्खेतका 16 र मकवानपुरको 14 ठाउँमा डडेलो लागेको छ। गएको 24 घण्टामा देशका 379 ठाउँमा डडेलो लागेको छ भने एक हप्तामा 763 ठाउँमा डडेलो लागिसकेको छ। केही दिन अघिसम्म तराई र मध्य पहाडी क्षेत्रमा रहेको
डढेलो अहिले उच्च पहाडी र हिमाली क्षेत्रमा पनि देखिन थालेको छ। डढेलोसँगै प्रदूषण पनि उच्च भएको छ। केही दिन यता काठमाडौँ उपत्यकासहित तराई तथा देशको मध्य र पूर्वी भागमा बाक्लो तुवालोको तह देखिएको छ। यो वायु प्रदूषण भएको वातावरण विभागले जनाएको छ। यसै बीच बुधबार पनि देशभर गर्मी कायमै थियो र आज पनि त्यस्तै छ अवस्था। यसैबीच विभागले काठमाडौँमा तत्काल पानी पर्ने सम्भावना पनि नरहेको जनाएको छ। आज बेलुकादेखि भने मौसम बदलिरहने र बादल लाग्ने सम्भावना रहेकाले त्यसले तापक्रम केही घटाउने विभागको अनुमान छ। पश्चिमी वायुको प्रभावका कारण सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा बदली र केही ठाउँमा सामान्य वर्षाको सम्भावना रहेकाले ती क्षेत्रको गर्मी केही हट्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान रहेको छ। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2080 सालको वसुन्धराश्री पुरस्कार वरिष्ठ चिकित्सक डाक्टर सन्दुक रोहित र मानश्री पुरस्कार वरिष्ठ वैज्ञानिक डाक्टर महावीर पुनलाई प्रदान गर्ने भएको छ। प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर दुवर्सु छेत्रीको अध्यक्षतामा बसेको विशेष बैठकले स्वास्थ्य शिक्षा, स्वास्थ्य चेतना र नेत्र चिकित्साको सेवाद्वारा नेपाली समाजलाई स्वस्थ, समृद्ध र समुन्नत बनाउन महत्त्वपूर्ण योगदान गरी विश्व समुदायमा नेपाल र नेपाली जातिको परिचय, पहिचान र प्रतिष्ठा उच्च र अक्षुण्ण राख्न विशिष्ट योगदान गर्नुहुने वरिष्ठ चिकित्सक डाक्टर सन्दुक रोहितलाई 2080 सालको वसुन्धराश्री पुरस्कार प्रदान गर्ने निर्णय भएको हो। त्यसैगरी बैठकले राष्ट्रिय आविष्कार केन्द्रको माध्यमबाट नेपालमा विज्ञान तथा प्रविधिको विकासमा महत्त्वपूर्ण योगदान गरी विश्व समुदायमा नेपाल र नेपाली जातिको परिचय, पहिचान र प्रतिष्ठा उच्च र अक्षुण्ण राख्न विशिष्ट योगदान गर्नुहुने वरिष्ठ वैज्ञानिक डाक्टर महावीर पुनलाई 2080 सालको मानश्री पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। अदालतले रिट खारेज गरेको 24 घण्टा नबित्दै सुनसरीको दुहवी नगरपालिकाले 50 वर्ष पुरानो बस्तीमा डोजर चलाएको छ। दुहवी नगरपालिका 5 दुहवी बजारको पुरानो बस्तीमा मंगलबार एकैपटक 10 वटा डोजर चलाएर नगरपालिकाले 9 कट्ठा 9.5 धुर जग्गामा निर्माण भएको संरचना हटाएर खाली गराएको हो। नगरपालिकाका प्रवक्ता विजय कुमार चौधरीका अनुसार नगरपालिकाको नाममा रहेको जग्गामा निर्माण भएको संरचना खाली गराउन सूचना जारी गरे पनि स्थानीय बासिन्दाले ठाउँ छोड्न मानेका थिएनन्। नगरपालिकाले 81 डोजर प्रयोग गर्दा दुहवी बजार क्षेत्र मंगलबार दिनभर तनावग्रस्त बनेको थियो। नगरपालिकाले आफ्नो स्वामित्वमा रहेको जग्गामा बनेको संरचना हटाउन गत पुसमा 35 दिने सूचना जारी गरेको थियो। तर सो क्षेत्रका बासिन्दाले पुस 15 गते उच्च अदालत विराटनगरमा नगरपालिकाको सूचना विरुद्ध रिट दायर गरेका थिए। 2079 सालमा विदेशमा अध्ययन गर्न जान चाहने 1,17,000 जनाले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाका अनुसार विभिन्न 72 देशमा अध्ययन गर्न जान 1,17,563 जनाले एनओसी लिएको बताइएको छ। विद्यार्थीले विभिन्न 56 वटा शैक्षिक कार्यक्रमका लागि एनओसी लिएको शाखा प्रमुख वासुदेव वस्तेले जानकारी दिनुभयो। वैदेशिक अध्ययन गर्नका लागि सबैभन्दा बढी अस्ट्रेलियाका लागि एनओसी लिएका छन्। शाखाका अनुसार गएको वर्ष अस्ट्रेलियाका लागि मात्रै 50,742 जनाले एनओसी लिएका हुन्। जापानका लागि 20,003 जनाले, क्यानाडाका लागि 16,716 जनाले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन्। संयुक्त राज्य बेलायतका लागि 8,707 जनाले, अमेरिकाका लागि 5,082 जनाले, दक्षिण कोरियाका लागि 2,225 जनाले एनओसी लिएका छन्। विद्यार्थीले नयाँ एनओसी लिँदा पुरानो रद्द गर्नुपर्छ। यस वर्ष 17,775 वटा पुरानो एनओसी रद्द भएको शाखाले जनाएको छ। विदेश जाने अनुमति पत्र लिनेहरूबाट सरकारले 27 करोड 53 लाख रुपैयाँ राजस्व उठाएको छ। नागरिक अगुवाहरूले मिठुबाज पीडितहरूमा प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका छन्। काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा नागरिक अगुवाहरूको टोलीले मिठुबाज पीडितहरूमाथि प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका हुन्। प्रदर्शनमा देशका विभिन्न स्थानहरूबाट आएका मिठुबाज पीडितहरू पनि प्लेकार्ड बोकेर विरोधमा उत्रिएका थिए। उनीहरूले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग समेत गरेका छन्। उनीहरूले मन्त्रीज्यू कान जचाऊ, आँखा जचाऊ, सबै ठिक भए दिमाग जचाऊ, प्रहरी मेरो साथी, द्वन्द्व नछेडाऊ, सुदखोरलाई देखाउने लाठी हामीलाई नदेखाऊ, जनवादी गृहमन्त्री कहाँ गए, साउको धोती मुनि हराए लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। यसअघि पनि मिठुबाज पीडितले सरकारले आफ्ना माग पूरा नगरेको भन्दै आन्दोलन गर्दै आएका छन्। नेपाली चलचित्र जारी प्रदर्शनमा आएको हप्ता दिन बित्नै लाग्दा चलचित्र निर्माण टिमले पत्रकार सम्मेलन गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी जारीका निर्देशक कलाकारहरूले जारी प्रदर्शनमा आएपछिका दर्शकहरूका प्रतिक्रिया सुनाएका हुन्। कार्यक्रममा बोल्दै अभिनेता दयाहाङ राईले चलचित्र प्रदर्शनपछि दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाएको बताएका छन्। उनले लिम्बू संस्कृतिसँग सम्बन्धित चलचित्र भएकाले काम गर्न केही कठिनाई भए पनि आफू लिम्बू संस्कृतिसँग धेरै नजिक रहेको हुँदा सहज लागेको बताएका छन्। उनले सांस्कृतिक हिसाबले पनि आफूलाई अभिनय गर्न सहज भएको बताएका छन्।
गायक प्रकाश सपुतको गीत सकम्बरीलाई लिएर यति बेला चर्चा र विवाद दुवै भइरहेको छ। यसको केन्द्रमा छिन् मोडेल कुसुम शर्मा पनि। पेसाले नर्स उनलाई पहिलो गीतले नै लाइमलाइटमा ल्याइदियो। गीती कथा शैलीमा तयार पारिएको यो गीतमा कुसुमले शीर्ष भूमिका निर्वाह गरेकी छिन्। विपन्न गाउँले परिवारबाट मोडल बन्ने र पैसा कमाउने सपनासहित सहर आइपुगेकी युवतीको भूमिकामा उनी देखिएकी छिन्। गीतले निकै चर्चा पाइरहँदा उनले केही आफ्ना अनुभवहरू समेत सञ्चार माध्यमहरूमा बाँडेकी छिन्। गीतले गलत सन्देश दिएर छोरीलाई गलत देखाउन नखोजेको उनको तर्क छ। उनले भनेकी छिन् छोरी मान्छेलाई जति दोषी देखाउने त्यत्तिकै रेस्पोन्सिबल छोरा मान्छे पनि हुन्छ है भनेर सन्देश दिन खोजेका हौँ। कतिपय कुराहरू काल्पनिक पनि हुन्छन्, तोकेर भनेको पनि होइन। त्यही पनि यो समाजमा घटिरहेको घटना हो नि होइन र पुरुषहरूले कति दमन गरेका छन्, महिलाहरू कसरी बाध्य हुन्छन् भन्ने कुरा चित्रण गरिएको हो। गीत रिलिज भएपछि केहीले आफूलाई गाली गरेको उनले अनुभव सुनाइन्। सबै मान्छेको विचार एउटै पनि हुँदैन, धेरैले राम्रो भनिदिनु भएको छ। अभिनय हो, साँचो कुरा प्रस्तुत गर्दा के को डर जस्तो कुरा गरिदिनु भएको छ। थोरैको गाली भन्दा धेरैको माया पाएको छु, मायाले खिच्दो रहेछ उनले भनेकी छिन्। गीत रिलिज हुँदा सुरुमा परिवारले पनि असहज मानेको, तर प्रतिक्रिया सकारात्मक आउन थालेपछि परिवारको सहयोग मिलेको पनि उनले बताएका छिन्। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से बुधबार सामान्य वृद्धि भएको छ। नेप्से परिसूचक 15.13 अङ्कले बढेर 1920.12 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.85 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.12 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.23 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 273 कम्पनीको 25,79,000 किता शेयर 87 करोड 21,41,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से सामान्य बढीसँगै कारोबार रकम पनि सामान्य बढेको छ। अघिल्लो कारोबारमा 86 करोड 76,01,000 रुपैयाँ बराबरको भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये यस दिन 12 उपसमूहको परिसूचक बढेको छ भने एक समूहको परिसूचक घटेको छ, जसमा विकास बैंक वित्त र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। तर म्युचुअल फन्ड उपसमूहको परिसूचक पनि घटेको छ। बुधबार नेप्से परिसूचक सामान्य बढेसँगै दुई कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा कालिन्चोक दर्शङ र मोलुङ हाइड्रोपावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। तर यता आदर्श लघुवित्तको शेयर भने नकारात्मक सर्किट लेभलमा कारोबार भयो। स्वावलम्बन लघुवित्तको कम्पनीको यस दिन 8 करोड 83 लाख रुपैयाँको संस्थापक शेयर कारोबार भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको जलविद्युत उत्पादनको प्रचुर सम्भावनालाई यथार्थमा परिणत गर्ने निजी क्षेत्रबाट महासङ्घले सहयोग गर्न तयार रहेको बताउनुभयो। काठमाडौँमा मङ्गलबारदेखि सुरु भएको ऊर्जा सम्मेलनको समापन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपालमा जलविद्युत उत्पादनको अथाह सम्भावना रहेको र पछिल्लो समय लगानीको वातावरणमा पनि सुधार हुँदै गएकाले यसलाई अवसरको रूपमा लिँदै नेपालमा लगानी बढाउन ऊर्जा क्षेत्रका लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपालले गत वर्ष भारतमा विद्युत निर्यात गरी 11 अर्ब रुपैयाँ आर्जन गरेको बताउँदै उहाँले बङ्गलादेशको बजारका लागि पनि सरकारी तहबाट सकारात्मक कुराकानी भइरहेको बताउनुभयो। उहाँले नेपाल सरकार तथा अन्य सरोकारवालाहरूलाई समेत लगानी बढाउन सहजीकरण गर्न र लगानीका लागि थप वातावरण बनाउन आग्रह गर्नुभयो। सन् 2020 मा द मिनिस्ट्री फर द फ्युचर नामक उपन्यासमा लेखक किम स्टेनली रोबिन्सनले भारतको उच्च गर्मीको चर्चा गरेका छन्। रोबिन्सनको यो वाक्यांश कल्पना गर्दै त भयानक लाग्छ भने उच्च तापमानको मार सहनु परेकाहरूलाई यो पीडा झनै दर्दनाक छ। गत साता मात्र भारतमा उच्च तापमानका कारण 12 जनाको ज्यान गएको छ। महाराष्ट्रमा तापमान वृद्धिका कारण हजारौं बिरामी भएर अस्पतालमा छन्। भारत उच्च तापमानको जोखिममा रहेका मुलुकमध्येको एक देश हो। भारतमा दिन र रात दुवैमा तापमान उच्च हुने गरेको छ। सन् 2050 सम्म भारतमा 2 देखि 4 गुणासम्म तापमान बढ्ने आकलन गरिएको छ। भारतमा उच्च तापमानको लहर सबैभन्दा पहिला आउने र लामो समयसम्म रहने प्रक्षेपण गरिएको छ। जापानमा मार्च महिनामा विदेशी पर्यटकको संख्या 27.5% वृद्धि भई 18,17,500 पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। जापानको राष्ट्रिय पर्यटन संगठनका अनुसार गत अक्टोबरमा जापानले व्यक्तिगत र गैर पूर्व व्यवस्थित यात्राहरूमा लगाएको प्रतिबन्ध हटाएपछिको यो प्रवेश दर सबैभन्दा उच्च हो। स्वास्थ्य लाभको सङ्केत देखिए पनि कोभिड-19 महामारी सुरु हुनु अघि सन् 2019 को मार्चमा देखिएको तुलनामा मासिक आँकडा 34.2% कम रहेको संगठनले जनाएको छ। मार्च महिनामा दक्षिण कोरियाबाट सबैभन्दा बढी 5,68,600 र अमेरिकी पर्यटक 2,03,000 जापान पुगेका छन्। दुई देशबीच सिधा हवाई उडानको बढ्दो संख्याका कारण चिनिया मुख्य भूमिबाट पुग्ने पर्यटकको संख्या गत फेब्रुअरीको तुलनामा दोब्बर भएर गत महिना 75,700 पुगेको तथ्याङ्कले देखाएको छ। यसैबीच 6,94,300 जापानीले विदेश भ्रमण गरेका छन्। यो अघिल्लो वर्षको तुलनामा अत्याधिक वृद्धि हो। तर सन् 2019 को सोही अवधिको तुलनामा 64% कम रहेको जनाइएको छ।
रुसले युक्रेनलाई हतियार नपठाउन दक्षिण कोरियालाई चेतावनी दिएको छ। सियोलले ठूलो मात्रामा नागरिक आक्रमणको स्थितिमा किवलाई सम्भावित सैन्य सहायताका लागि ढोका खोलेपछि रुसले दक्षिण कोरियालाई युक्रेनमा हतियार नपठाउन चेतावनी दिएको हो। वाशिंटनको सहयोगी सियोलले युक्रेनलाई गैरघातक र मानवीय सहायता प्रदान गरेको छ, तर अहिलेसम्म सैन्य हतियार दिन अस्वीकार गरेको छ। क्रेमलिनले हतियार आपूर्ति सुरु गर्नुको अर्थ युक्रेन द्वन्द्वमा अप्रत्यक्ष संलग्नता हुने बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन्, दुर्भाग्यवश सियोलले अमैत्रीपूर्ण कदम चालेको छ। हतियार आपूर्ति सुरु हुनुको अर्थ अप्रत्यक्ष रूपमा यस द्वन्द्वमा संलग्नताको एक निश्चित चरण हुनेछ। सन् 2008 देखि सन् 2012 सम्म रुसका राष्ट्रपति रहेका रुसका पूर्व नेता दिमित्री मेदभेदेवले पनि यस्तो चेतावनी दिएका थिए। मेदभेदेवले मस्कोले उत्तर कोरियालाई हतियार पठाउन सक्ने बताएका छन्। भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। संयुक्त राष्ट्र संघीय जनसङ्ख्या कोष UNFPA को पछिल्लो तथ्याङ्क अनुसार भारत चीन भन्दा 29 लाख बढी जनसङ्ख्या भएको देश बनेको हो। UNFPA को द स्टेट अफ वर्ल्ड पपुलेसन रिपोर्ट 2023 मा भारतको जनसङ्ख्या 1 अर्ब 42 करोड 86 लाख पुगेको तथा चीनको जनसङ्ख्या 1 अर्ब 42 करोड 57 लाख रहेको उल्लेख छ। UNFPA को प्रतिवेदन जनसाङ्ख्यिक सूचकमा यो तथ्याङ्क समावेश गरिएको छ। सन् 1950 मा संयुक्त राष्ट्र संघले जनसङ्ख्या तथ्याङ्क सङ्कलन र जारी गर्न थालेपछि भारतको जनसङ्ख्याले चीनलाई उछिनेको यो पहिलो पटक हो। गत वर्ष चीनको जनसङ्ख्या उच्च बिन्दुमा पुगेर घट्न थाल्यो भने सोही अवधिमा भारतको जनसङ्ख्यामा बढोत्तरी भएको छ। प्रतिवेदनका अनुसार सरदर आयुमा भने भारतभन्दा चीन अगाडि रहेको जनाइएको छ। साबिक विजेता मछिन्द्र फुटबल क्लब काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा एपीएफसँग पराजित हुँदा अर्को खेलमा विभागीय टोली पुलिस टाउलाखेल युथ क्लबसँग स्तब्ध भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले मछिन्द्र फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दा अर्को खेलमा जाउलाखेल युथ क्लबले चासल मैदानमा पुलिसलाई 6-1 को फराकिलो अन्तरले हराएको हो। लिगमा बिहिबार 2 खेल हुनेछन्। त्यस्तै एन्फा मुख्यालयमा हुने खेलमा 3 स्टार र हिमालयन शेर्पा आम्ने सामने हुनेछन् भने दशरथ रङ्गशालामा चर्च बोइज र 7 दवाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने जनाइएको छ। एसएससी प्रिमियर कप क्रिकेटमा युएई र ओमान विजयी भएका छन्। वृत्तीय अरविन्द र रोहन मुस्ताफाले विस्फोटक ब्याटिङ गर्दै शतकीय पारी खेलेपछि युएईले कुवेतलाई 143 रनको फराकिलो अन्तरले हराएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको खेलमा पहिला ब्याटिङ गरेको युएईका अरविन्दले 185 र मुस्ताफाले 118 रन बनाएका थिए। उनीहरूको शतक मद्दतमा युएईले 50 ओभरमा 6 विकेट गुमाएर 371 रनको विशाल योगफल तयार गरेको थियो। 24 रन बनाउँदा 3 विकेट गुमाएर दबावमा परेको युएईका लागि अरविन्द र मुस्ताफाले चौथो विकेटका लागि 275 रनको साझेदारी गरेका थिए। 372 रनको लक्ष्य पछ्याएको कुवेत 36.3 ओभरमा 228 रन बनाउँदै अल आउट भयो। उसका लागि सैयद मोनिबले 68 र परविन्दर कुमारले 5 रन बनाएका हुन्। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा ओमानले कतारलाई 40 रनले हराएको छ। 250 रनको लक्ष्य पछ्याएको कतार 47.2 ओभरमा 209 रनमा अल आउट भएको। उसका लागि कप्तान मोहम्मद रिजनाल रानले 43 रन बनाए। यसअघि टस हारेर पहिला ब्याटिङको अवसर पाएको ओमानले 50 ओभरमा 8 विकेट गुमाउँदै 249 रन बनायो। उसका लागि आयन खानले नट आउट 64 रन बनाएका थिए। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जन्मिने बित्तिकै शिशुहरूमा देखिन सक्ने स्वास्थ्य समस्याहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। शिशुको वृद्धि विकास आमाको गर्भदेखि नै सुरु हुन्छ। जन्मपछि शिशुको शारीरिक र मानसिक दुवैको विकास अत्यन्त महत्त्वपूर्ण मानिन्छ। शारीरिक रूपमा शिशुको वृद्धि विकास उसको उमेर अनुसारको तौर, उचाइ, टाउकोको गोलाइ लगायतले निर्धारण गर्छ। कतिपय शिशु स्वस्थ जन्मन्छन् त कतिपय जन्मजात नै अस्वस्थ हुन्छन्। 100 जना शिशु जन्मदा 10 जना शिशुलाई कुनै न कुनै खालको स्वास्थ्य सम्बन्धी समस्या देखिने गरेको कान्ति बाल अस्पतालकी बाल तथा नवजात शिशु रोग विशेषज्ञ प्राध्यापक डाक्टर दिपेश्वर नेपालले बताउनु भएको छ। श्वास फेर्न गाह्रो हुने, पेटभित्रै दिशा खाने, एमिनियोटिक फ्लुइड खाएको, त्यस्तै कसैको पोजिसन नमिलेको लगायतका समस्या अन्तर्गत पर्दछन्। उक्त 10 जना शिशु मध्ये पनि 1% शिशुमा गम्भीर खालको श्वास प्रश्वासको समस्या देखिन्छ। उनीहरू आफै श्वास फेर्न सक्ने अवस्थामा रहँदैनन्। मृत्यु र अपाङ्गता हुने सम्भावना पनि यही 1% अन्तर्गतका शिशुहरू पर्दछन्। उनीहरूलाई शिशु सघन उपचार कक्षा NICU को आवश्यकता समेत पर्दछ। 42 हप्ताभन्दा बढीमा शिशु जन्माई, लामो समयसम्म बेथा लागि, पेटमा शिशु हुँदा अप्ठ्यारो भयो भने पनि शिशु पेटभित्र निस्सासिन सक्छ। उनले भनेकी छिन् प्राप्त नर्स र चिकित्सक भएका स्वास्थ्य संस्थामा समयमै लगियो भने उपचार हुन्छ। नभए पेटभित्रै शिशु निस्सासियो भने मस्तिष्कमा अक्सिजन नपुग्दा उसको
वृद्धि विकासमा पनि असर गर्छ र उपचार भए पनि उसको मुटु मृगौला लगायतमा असर पर्न सक्छ। आमाको शरीरमा कुनै किसिमको संक्रमण भए शिशुलाई पनि संक्रमण सर्न सक्छ अथवा संक्रमण हुन सक्ने उहाँले बताउनु भएको छ। अधिकांश बच्चा निश्वास लिने समस्या पनि आमाको पेटभित्रै हुन्छ। यो सँगै शिशु जन्मिएपछि निलो हुने, हातखुट्टा नचलाउने, बान्ता हुने, खाना नसक्ने, दूध चुस्न नसक्ने समस्या देखिन्छन्। रक्तचाप, मधुमेह भएका, कलिलो उमेर र धुम्रपान गर्ने महिलाले जन्माएको शिशु अस्वस्थ हुने उहाँले बताउनुभयो। विशेष गरी महिलाहरूले महिना नपुगी शिशु जन्माउने गरेको पाइएको छ। कतिपय शिशुलाई भने जन्मिने बित्तिकै जन्डिस समेत हुने गरेको छ। जन्डिस भएका शिशुको छाला र आँखाको सेता भागहरू पहेँलो हुन्छ। रगतमा भएका रक्तकोषहरू टुक्रिन्छन् र रगतमा बिलिरुबिन भन्ने पदार्थ मिसिन्छ। नवजात शिशुहरूको कलेजो अतिरिक्त बिलिरुबिनलाई सम्हाल्नका लागि परिपक्व भइसकेको हुँदैन। समय नपुगी जन्मिएका, राम्रोसँग स्तनपान नगरेका, आमाको भन्दा फरक रक्त समूह भएका र संक्रमण भएका कारण पनि बच्चाहरूलाई जन्डिसको समस्या हुन सक्दछ। सामान्यतया बालबालिका जन्मिएको पहिलो 24 घण्टाभित्र कालो दिशा गर्छन्। केहीलाई भने 2-3 दिनसम्म पनि हुन सक्ने उहाँले बताउनुभयो। दिशा पिसाब अडाउने प्रणालीको विकास नसकेको हुँदा पनि 2 महिनासम्म दुध खाने बित्तिकै दिशा पिसाब हुने उहाँले बताउनुभयो। 5-7 दिनसम्म कब्जियत भयो भने समस्या हुन्छ। दिशामा रगत देखियो, दिशा गर्दा बच्चा रुन्छ, पानी जस्तै दिशा गरेको छ भने पनि समस्याको रूपमा लिनुपर्छ उहाँले भन्नुभएको छ। बालबालिकाको दिशाको रङ उसले खाने खानेकुरामा पनि भर पर्छ। दूध मात्र खाइरहेको सेतो साग खाए हरियो हुने पनि हुन सक्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई खास गरी समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत भर्खरै जन्मिएको शिशुहरूमा कस्ता खालका स्वास्थ्य समस्याहरू देखिन्छन् भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो माघको 2 गते। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन कहिले सम्पन्न भएको हो? तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन कहिले सम्पन्न भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था समाचार पार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।